नमस्कार आदरणीय दर्शक महानुभावर बुद्ध सामुदायिक टेलिविजन को प्रस्तुति कार्यक्रम बुद्ध राइज में यहाँ हार्दिक स्वागत है। हरेक दिन फरक फरक विषय वस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल करने कार्यक्रम को यह श्रृंखला में आज भी हम यस्तै चासो र सरोकार को विषय लिएर उपस्थित भइसकेका छौं। खासगरी वर्तमान सरकार का सन्दर्भ में पार्टी भित्रै विवाद चुलिरहेका बेला सरकार का गलत क्रियाकलाप का सन्दर्भ में प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सशक्त भूमिका निर्वाह गर्न नसकेको आरोप लामो समयदेखि लाग्दै आएको छ। यही आरोप का बीच में नेपाली कांग्रेसले आज भने देशैभरि देशका 77 जिल्लामा विरोध प्रदर्शन को तैयारी गरेको छ। अहिले आएर सरकार विरोधी प्रदर्शन में कांग्रेस उत्रुनु पर्ने अवस्था र नेपाली कांग्रेसले खेल्नु पर्ने भूमिकाका सन्दर्भमा आज हामी कुराकानी गर्दै छौं। यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाली कांग्रेस गुल्मी जिल्लाका पार्टी सचिव विष्णु सापकोटा यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सचिव ज्यू, यहाँलाई स्वागत छ बुद्ध टेलिभिजनको यो कार्यक्रममा। हस् धन्यवाद। आरामै हुनुहुन्छ? हजुर ठीक छ। अब यो खासगरी कुम्भकर्ण जस्तो नेपाली कांग्रेस बनेको अथवा प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेर निदाएर बसेको कांग्रेस अब यो पुस लाग्दै थालेको, यो जाडोमा जाग्न थाले हो? हजुर हजुर एकदमै। अब नेपाली कांग्रेसले धेरै समय दियो हेर्यो पनि तर राष्ट्रमै एउटा उथलपुथल भएको यो अवस्थामा पनि अब नेपाली कांग्रेस चाहिँ चुप लागेर बस्नु हुन्न भनेर अब नेपाली कांग्रेस ताकेकै छ। अब झन्डै 3 वर्ष वर्तमान सरकारले आफ्नो कार्य सम्पादन गरिरहेको छ, त्यसमाथि पार्टी भित्रै पनि गिजोलिएको छ यो सरकार। अब यो सरकारलाई कांग्रेसले विरोध गर्नुपर्छ र किनभने सरकार भित्रकै अर्को प्रतिपक्षले लखेटिरहेको छ भनेदेखि कांग्रेस अहिले आएर यो सरकारको विरोधमा उत्रनै पर्ने बाध्यता चाहिँ के आयो, के कारणले सडकमा आउनु पर्यो? यो कांग्रेसको बाध्यता भन्दा पनि एउटा राष्ट्रियता र लोकतन्त्रमाथिको खतरा जुन अहिले देखिएको छ, यो लोकतन्त्र स्थापना गर्नको लागि नेपाली कांग्रेसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। 2003 सालदेखि लिएर अहिले अब 77 सालसम्म आइपुग्दाखेरि पनि हरेक आन्दोलनका निर्णायक मोडमा नेपाली कङ्ग्रेसले नै अग्रसरता देखाएर आज यो लोकतन्त्र स्थापना गरेको नेपाली कङ्ग्रेस अब अहिले पार्टीभित्र भन्दा पनि उनीहरूको पार्टी होइन सरकार पक्षका पार्टीहरूभित्र उनीहरूको आधाभन्दा बढी समाचार त उनीहरूकै समाचारमा गइरहेको छ, यो सबैलाई प्रत्यक्ष रूपमा थाहा पनि छ। र यति बेला व्यक्ति र अन्य कुरा राजनीतिक भन्दा पनि अब यो राष्ट्रलाई नै परेको खतरा, लोकतन्त्रमाथि परेको खतरा, यसमा चुप लागेर बस्नु हुँदैन भनेर नेपाली कङ्ग्रेस यति बेला अधिराज्यभरमै आज यो 29 गते मक्सिरको 29 गते देशव्यापी रूपमा सडकमा उत्रिँदैछ। अब जुन अहिलेको अवस्था छ, खास गरी काङ्ग्रेसले आजको प्रदर्शनमा पनि उठाएका मुख्य मुद्दाहरूका सन्दर्भमा कुरा गर्ने हो भनेदेखि भ्रष्टाचार, त्यसै गरी सुशासनका सन्दर्भमा अधिनायकवादी शैलीका सन्दर्भमा चाहिँ कुरा उठाइएको छ। अब यो सरकारले जुन गरेका गलत क्रियाकलाप छन् त्यसको भण्डाफोर काङ्ग्रेसले आजको यो कार्यक्रमबाट गर्दैछ अथवा यो आन्दोलनलाई चाहिँ आगामी दिनमा पनि निरन्तरता दिने हो? अब यदि सरकारले फेरि पनि अब आफ्नो ढिपी छोडेन भने यो अगाडि बढ्छ यो आन्दोलन। वास्तवमा अहिले जुन काङ्ग्रेसले उठाएका एजेन्डाहरू छन् ती एजेन्डा त सरकारभित्रकै पार्टीबाट नै 12 बुँदे जुन एजेन्डाहरू आएका छन् ती काङ्ग्रेसले हिजोदेखि उठाइरहेका एजेन्डा हुन्। आज काङ्ग्रेसले मात्रै विरोध गरेको छैन, किनभने सरकारभित्रकै पार्टीले पनि पार्टीका पनि आवाजहरू बाहिर आइरहेका छन्। यस्तो हुँदाखेरि पनि प्रतिपक्षलाई त टेरेन सरकारभित्रै भएका आफ्ना साथीहरूले उठाएका एजेन्डाहरू तिनी सत्य हुन् ती कुराहरूलाई पनि लादेर यसरी जबरजस्ती अगाडि बढ्दै गरेको यो तानासा सर्वसत्तावाद सरकारको अब सडकमा उत्रेर
विरोध गर्नु बाहेक अरू हामीले विकल्प देखेनौँ। यति बेला एउटा राष्ट्र नै सङ्कटमा परेको छ। हिज पञ्चायती व्यवस्थादेखि लिएर होइन राणा शासन पञ्चायती व्यवस्था फाल्दै फाल्दै आज गणतन्त्रमा आइपुग्दाखेरि पनि यो सर्वसत्तावाद र तानाशाह अधिनायकवादको बाटोले चाहिँ छोडेको हामीले देखिएन। त्यसकारण आज सडकमा विभिन्न सडकहरूमा विभिन्न सदरमुकामहरूमा हरेक देशव्यापी रूपमा नै राजा आऊ देश बचाऊ भनेर एकातिर नारा लगाइरहेका छन् भने अर्कोतिर यो सरकार मौन छ, आफ्नै बसेको छ। लोकतन्त्रवादी नेता जसले एउटा विकासको कार्यक्रमको लागि कुनै पनि एउटा उद्घाटन गर्न जाँदाखेरि भनौँ न राष्ट्रिय नेतालाई समाएर थुन्छ, राजा आऊ देश बचाऊ भन्ने मान्छेहरूलाई अहिलेसम्म उसले केही गर्न सकेको छैन। यो कतै यो सरकार पनि यो राष्ट्रका प्रधानमन्त्री पनि कतै राजासँग नै मिलेका छन् कि लोकतन्त्रलाई खतम पार्नको लागि यिनले जे पनि गर्न सक्छन् भनेर नेपाली कङ्ग्रेसभित्र जति गुट उपगुट जेसुकै भए तापनि यो राष्ट्रिय एजेन्डाको लागि नेपाली कङ्ग्रेसले स्थापना गरेको लोकतन्त्रको लागि सडकमा उत्रेर प्रतिवाद गर्नुपर्छ भनेर आज देशव्यापी रूपमा यो आन्दोलन सुरु गरेको छ। यसलाई हामीले गुल्मी जिल्लामा पनि हाम्रो एकदमै तयारी अवस्थामा हामी छौँ। हिजो साँझ मसाल जुलुसहरू पनि निस्किने छौँ, तरुण दलले मसाल जुलुस निकालेको छ। हिजो यो आन्दोलनको पूर्व सन्ध्यामा पनि आज हाम्रो आन्दोलन एकदम अग्रगतिमा अगाडि बढ्नेछ र यो सरकारले अझै पनि कुरा सुनेन भने यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। अब लामो समयदेखि नेपाली नागरिकहरू एक खालले भनियो भने अस्त व्यस्त जीवनशैलीमा बाँचे, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र त्यसको असरका कारणले नागरिकहरूको जीवनशैलीमा नै निकै ठुलो एउटा कष्टप्रदाय अवस्था सिर्जना भयो। झन्डै 10 महिनादेखि यो समस्या गुज्रिएको छ। यस्तो सङ्कटमा नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षै भए पनि जनताको घरमा पुग्न सकेन भन्ने यहाँहरूलाई अर्को आरोप पनि छ। अहिले सरकार विरोधी आन्दोलनमा जनताले काङ्ग्रेसलाई किन साथ दिने? यो चाहिँ म आरोप स्वीकार्न तयार छैन, किनभने नेपाली कङ्ग्रेसले यो कोरोना जब कोरोना सुरु भयो 76 सालको चैतदेखि लकडाउन पनि सुरु भयो, जनताहरूका नागरिकहरूका हरेक दुख सुखमा मैले अब केन्द्रको कुरा गर्नुभन्दा पनि मैले मेरो आफ्नो जिल्ला गुल्मी जिल्लाको कुरा गर्नु पर्दाखेरि हामी चाहिँ हरेक नागरिकको घरमा पुग्यौँ, उहाँहरूलाई हामीले राहत वितरण पनि हामीले गरेका छौँ। उहाँहरूलाई महिलाहरूलाई बालबालिकाहरूलाई हामीले सेनिटाइजरदेखि लिएर हरेक कुराहरू खाद्यान्न र स्वास्थ्यका सामग्रीहरू पनि हामीले वितरण गरेका छौँ। जुन सरकारले गर्नु पर्थ्यो सरकारले यस्तो बेलामा पनि विभेदकारी कार्यहरू गरेको छ, हामीले त्यसको प्रतिरोध पनि हामी गर्दै आएका छौँ। वास्तवमा यति बेला यो सरकारले कोरोना भयो हामीले केही गर्न सकेनौँ भनेर एकातिर दोष देखाउने, अर्कोतिर आफूहरूले हरेक कार्यहरूलाई अगाडि बढाइरहेका भ्रष्टाचारका कार्यक्रमहरू एकदम अगाडि बढिरहेका छन्, बलात्कारहरू वास्तवमा भन्ने हो भने सबैभन्दा बढी यो लोकतन्त्र प्राप्त भएदेखि नै सबैभन्दा बढी बलात्कारका घटनाहरू यो सरकारको स्थापना भएदेखि भएको छ। निर्मला हत्याकाण्ड, बलात्कारपछिको हत्याकाण्ड, सिर्जना सपना लगायतका धेरै हजारौँ बालबालिकाहरूलाई बलात्कारपछि हत्या गरिएको छ। ती अपराधीहरूलाई समाउन सकेको छैन यो नालायक सरकार। अहिले पनि अब एकरो रटिराखेका छन् किनभने जुन रटाएर आएका कार्यकर्ताहरूले समर्थन गर्छन् तर जुन बुद्धिजीवी छ जसलाई राष्ट्रियताको माया छ चिन्ता छ ती नेकपाका कार्यकर्ताहरू पनि आज उनी भकारिएका छन् बहलिएका छन्। नेपाली कङ्ग्रेस तपाईँहरू आउनुहोस् हामी चाहिँ यो पार्टीमा बस्न सक्दैनौँ भन्ने अवस्था सिर्जना भएको छ। यति बेला अत्यन्तै देश चाहिँ तरल अवस्थामा छ। यो अवस्थामा पनि नेकपाको सरकारले कुनै पनि एउटा चिन्तन गरेको हामीले महसुस गर्न सकेका छैनौँ। चाहे स्थानीय सरकार होस्, चाहे जिल्ला स्तरीय प्रदेशको सरकार होस्, चाहे केन्द्रीय सङ्घको सरकार होस्, सबैले एउटा निष्क्रियता। यो भनेको हामीले पैसा कमाउने बेला हो, हामीले पैसा कमाइसकेपछि पछि अब नेपाली जनताहरूलाई नेपाली नागरिकहरूलाई रक्सी मासुमा किन्न सकिन्छ, भोट किनेर प्राप्त गर्न सकिन्छ, विकासभन्दा पनि पैसा कमाउनु पर्छ भन्ने जुन एउटा विचार लिएर अगाडि बढेको हामीले अनुभूति गरिरहेका छौँ। अब यो जुन तपाईँहरूको यो अहिलेको प्रदर्शन छ, खास गरी
विगतमा चाहिँ प्रतिपक्षी भूमिका सबल प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भनेर आरोप लागेको कांग्रेस अहिले चाहिँ तनावमा जुन नेपाली कांग्रेसका एकजना वरिष्ठ नेतामाथि जुन व्यवहार भयो त्यस पछाडि कांग्रेस अलि बढी आक्रोशित बनेको अथवा सडकमा जाने मुडमा देखिन्छ भनेको कांग्रेसलाई जगाउनका लागि चाहिँ यसरी अपमानै गर्नुपर्ने कांग्रेसलाई यो ढङ्गको व्यवहार गर्नुपर्ने हो किनभने कांग्रेसको त आफ्नो इतिहास कांग्रेसको आफ्नै एउटा महत्त्वपूर्ण योगदान विगतमा छँदैछ आज यो अवस्थामा कांग्रेस किन आयो तपाईँले भने जस्तै नढाँटिकन भन्दाखेरि वास्तवमा कङ्ग्रेसलाई जोगाउन अपमानै गर्नु पर्दो रहेछ भन्ने कुरा बाहिर हेर्दा देखिएको छ र सारांशमा भन्दाखेरि कङ्ग्रेस चाहिँ जति ताक्नु पर्थ्यो जति एउटा प्रतिपक्षको भूमिका कडा रूपमा दिन पर्थ्यो त्यो दिन नसकेको अवस्था नै हो होइन हामी जिल्ला स्तरीय भन्दा पनि अब केन्द्रीय स्तरबाट कङ्ग्रेसलाई जुन गतिमा तताउनु पर्थ्यो जुन तरिकाबाट सडकमा उतार्नु पर्थ्यो त्यो नसकेको अवस्था हो अहिले अब एउटा हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि जुन एउटा साङ्गतिक हमला भयो उहाँलाई पक्रने कुरा भयो धरपकड गरेर उहाँलाई प्रहरी चौकीमा लगियो 4 घन्टा राखियो त्यसले गर्दाखेरि हाम्रा केन्द्रीय स्तरका नेताहरूलाई पनि अब चाहिँ सचेत हुनुपर्छ है अब यो सरकारले हामी जस्ता नेताहरूलाई पनि छोड्नु भएन तल तलका कार्यकर्ताहरूलाई अपमान गर्दाखेरि उहाँहरू अलिकति मौनै भएको जस्तो देखिन्थ्यो तर अहिले चाहिँ अब केन्द्रीय स्तरका नेतालाई पनि छोड्ने भएनन् भनेर अलि जागेको चाहिँ मैले पनि महसुस गरेको छु हामी नेपाली कङ्ग्रेस पनि एकदमै सचिनपर्ने अवस्था छ जनताका हरेक दुःख सुखमा नागरिकसँग हामी प्रत्यक्ष रूपमा हामी भिड्नुपर्छ जसरी हाम्रो विश्वेश्वर प्रसाद कोइरालाले जुन एउटा नीति अँगालेर एउटा समाजवादको नीति अँगालेर अगाडि आउनुभएको थियो त्यसैलाई पछ्याएर हामी पछिल्लो तहका कार्यकर्ताहरू पनि त्यसरी हामी लागिरहेका छौँ अब चाहिँ बिपीले यस्तो गर्नुहुन्थ्यो बिपीले यो भन्नुभएको थियो भनेर मात्रै पुग्दैन हिजो विश्वेश्वर प्रसाद कोइरालाले त्यति बेलाको समय अनुकूल परिस्थिति अनुसार उहाँले आफ्ना कुराहरू अगाडि ल्याउनु भएको थियो उहाँ एउटा दूरदर्शी नेता हुनुहुन्थ्यो उहाँले भनेको अहिले पनि लागू भइरहेको छ अब हाम्रा नेताहरूले पनि हाम्रा शीर्ष नेताहरूले आफूलाई सच्याउनुपर्छ आफ्नो व्यक्तिभन्दा पनि पार्टी र सङ्गठनलाई ठुलो हो भनेर राष्ट्रियताको लागि एक भएर अगाडि बढ्नुको विकल्प छैन यदि फेरि भोलि हिजोका जस्तै गरेर अलिकति आफूलाई सरलता तरिकातिर लैजानुभयो हामीलाई ठिकै छ भनेर भन्नुभयो भने आज नेपाली कङ्ग्रेसलाई मात्रै होइन यो लोकतन्त्रमाथि नै खतराको घन्टी बजिसकेको छ विक्रमजी अब अलिकति यहाँको गिरे जिल्लाको कुरा गरौँ गुल्मीमा चाहिँ पछिल्ला दिनहरूमा चाहिँ काङ्ग्रेस अथवा नेकपाका दलहरूले लगातार पार्टी प्रवेशका कार्यक्रमहरू जो चुनावका बेलामा हामीले देख्थ्यौँ अहिले देख्नु परेको छ के गुल्मीमा यो चुनावी माहौल चाहिँ कसरी आयो के कारणले यो भइरहेको छ हजुर यो चुनावी माहौल भन्दा पनि सुरुवातदेखि जब नेकपाको सरकार यो अहिलेको सरकारको 1 वर्ष बित्यो त्यस पछाडि साथीहरू नेपाली कङ्ग्रेसमा खै किन उहाँहरू आकर्षित हुनुभयो प्रवेश गरिराख्नु भएको छ यो अहिले मात्रै होइन 3 वर्ष अगाडिबाट नै साथीहरू प्रवेश गर्नुभएको छ धेरै साथीहरूले त जिम्मेवारी पनि प्राप्त गर्नुभएको छ उहाँ अत्यन्तै सक्रिय रूपमा लाग्नुभएको छ उहाँहरूले के भन्नुहुन्छ भने हामीले नेकपालाई जितायौँ भने हामी सर्वहारा वर्गहरूको लागि हित हुन्छ सबैले विकासका कुराहरू एकदमै राम्रोसँग गर्छन् हामीले 2/3 बहुमतमा उहाँहरूलाई हामीले 2/3 बहुमतमा मात्र होइन हामीले 2/3 सरकार बनाउन सहयोग गऱ्यौँ तर आज नेताहरू चाहिँ एकदमै राजा महाराजा भन्दा पनि ठुला हुनुभयो उहाँहरूले हामी तल्लो स्तरका कार्यकर्तालाई हेर्ने कुरा उहाँहरूले उहाँहरूको दृष्टि त हामीसँग पुग्दै पुगेन तर विकासका कार्यक्रमहरूमा पनि उहाँहरूले भ्रष्टाचार गरेको हामीले महसुस गऱ्यौँ यदि अब यो नेकपाको सरकारलाई हामीले साथ दियौँ भने हामी पनि भ्रष्टाचारी बन्न सक्छौँ अब राष्ट्रियताको सवालमा विकासका सवालमा हामी नेकपाको यो छत्र छायामा बस्यौँ भने हामी धेरै पछाडि पर्छौँ वास्तवमा नेपाली कङ्ग्रेस भनेको एउटा विकास प्रेमी रहेछ जस्तो जेसुकै भए तापनि आज प्रतिपक्षमा बसेको कङ्ग्रेससँग केही छैन तर पनि त जनताको घरमा पुगेको छ कुनै बाढी पहिरो आगा लागि यस्ता कुराहरू भए पनि यो सरकारभन्दा
एक स्टेप अगाडि गरिराखेको छ। त्यसकारण पनि उहाँहरूले महसुस गर्नुभयो वास्तवमा नेपाली कङ्ग्रेस चाहिँदो रहेछ, नेपाली कङ्ग्रेस नै नागरिकको पार्टी रहेछ भन्ने महसुस गरेर उहाँहरू चाहिँ अहिले नेपाली कङ्ग्रेसमा प्रवेश गर्नु। अब यो जुन यहाँको भनाइ छ कि वर्तमान सरकारको क्रियाकलापका कारणले सङ्कटहरू पैदा भए, नागरिकमा निराशाहरू जागे र एक खालले भनियो भनेदेखि हिजोको एउटा पुरानो पार्टी नेपाली काङ्ग्रेसमा जुन आकर्षण बढेको छ भनेर भनिरहनु भएको छ, यो उहाँहरूको आकर्षणलाई बरकरार राख्नका लागि सरकारको भण्डाफोर मात्रै गरेर पुग्छ अथवा आफूले काङ्ग्रेसले पनि केही गर्नुपर्छ? किनभनेदेखि यहाँलाई थाहा छ नेपाली काङ्ग्रेसले बिपीको आदर्श सिद्धान्त र बिपीले अँगालेका अनुसरण गरेका अथवा बिपीले प्रतिपादन गरेका कैयौँ सिद्धान्तहरूलाई तिलाञ्जली दिएको आरोप पार्टीभित्रै पनि उठ्ने गरेको छ। यो अवस्थामा काङ्ग्रेसले आफूलाई फेरि एउटा देशको शीर्ष पार्टी बनाउन त्यो ढङ्गले बरकरार राख्नका लागि चाहिँ के गर्नुपर्छ? नेपाली कङ्ग्रेसले यो भण्डाफोर गरेर मात्रै पुग्दैन, यो आन्दोलन गरेर मात्रै पुग्दैन, किनभने सबैभन्दा पहिला आफूलाई चाहिँ सुधार्न जरुरी छ, आफूलाई समर्पित गर्न जरुरी छ। मान्छे म भन्ने कुराबाट हामीमा जानु पर्यो र हाम्रो पार्टी भनेर भन्नु पर्यो। त्यो गरेन भनेदेखि जसरी आज नेकपाको हालत भएको छ भोलि नेपाली कङ्ग्रेसको पनि हालत त्यही हुने हो। तर यस्तो किनभने यो एउटा पाठ पनि हो, पाठ सिक्नुपर्छ होइन। समय परिस्थितिले यस्ता पाठहरू हामीलाई सिकाउँछ। यदि हामीले यसलाई अनुसरण गरेर वास्तवमा नेपाली नागरिकहरू के चाहन्छन् होइन, उनीहरूको लागि हामीले के गर्दाखेरि राम्रो हुन्छ, हामी म ठुलो भएर मैले मेरो सङ्गठन ठुलो हुन सक्दैन, तर मेरो पार्टीलाई मेरो सङ्गठनलाई मैले ठुलो बनाएँ भनेदेखि म स्वतः ठुलो हुन्छु होइन। सङ्गठन बाँच्यो भने हामी व्यक्ति अवश्य पनि बाँच्न सक्छौँ। हामीले चाहिँ हरेक नागरिकका दुःख सुखमा उहाँहरूका तीन मर्कामा हामी पुग्नुपर्छ, उहाँहरूलाई संरक्षण गर्नुपर्छ, हाम्रा कार्यकर्ताहरूलाई संरक्षण गर्नुपर्छ, समग्र नागरिकका स्वास्थ्य, शिक्षा, रोजगार, आर्थिक यो सबै कुरामा नेपाली कङ्ग्रेसले ध्यान दिएर अगाडि बढ्यो भनेदेखि यो नेपाली कङ्ग्रेस आज संसारमा बिकेको पार्टी हो होइन। विश्वेश्वर प्रसाद कोइराला जस्ताले एउटा स्थापना गरेको अङ्गालेको पार्टी हो, यसलाई कसैले पनि ढलाउन सक्दैन। हिजका दिनमा पनि वास्तवमा भन्ने हो भनेदेखि हिज पनि नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेसले नै यो अवस्थामा पुर्याएको हो। कुनै पनि प्रतिपक्षले, कुनै पनि कम्युनिस्ट कसैले पनि नेपाली कङ्ग्रेसलाई ढलाउन सक्दैन, आफ्नै कारणले यो हालतमा पुगेको। आजको यो जुन 4 वर्षको सिकाइ छ, यो सिकाइले हामी नेपाली कङ्ग्रेसका समग्र नेतृत्व गर्ने नेतागणहरू, हामी कार्यकर्ताहरू समग्रले यो कुरालाई अनुसरण गरेर हामी सच्चिनुपर्छ, हामी सही ट्र्याकमा आउनुपर्छ भनेर लाग्यौँ भनेदेखि नेपाली कङ्ग्रेसलाई कसैले पनि अब हराउन सक्दैन। यदि हिजकै कार्यशैलीमा गयौँ भने हामी मन्त्री मात्रै बन्ने हो, हामीले पैसा कमाउने हो, हामी कार्यकर्ता हेर्नु पर्दैन, हाम्रो परिवार मेरो गुट भनेर अगाडि बढ्यो भनेदेखि नेपाली कङ्ग्रेसको हालत पनि नेकपाको जस्तै हुन्छ विक्रमजी। अब यो जुन आज 77 जिल्लाको प्रदर्शन छ, यो प्रदर्शनका सन्दर्भमा गुल्मी जिल्लाको तयारी चाहिँ के छ, यो पनि बताइदिनुहोस्। मैले अघि पनि भनिसकेँ, गुल्मी जिल्लामा जिल्लाभरि साथीहरूलाई एकदमै साथीहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरू आउने क्रम पनि जारी छ। हिजो साँझदेखि आन्दोलनका कार्यक्रमहरू हाम्रो सुरु भएको छ। साँझ राखे जुलुसबाट यो आन्दोलनको पूर्व सन्ध्यामा राखे जुलुस गरेर नेपाली कङ्ग्रेस गुल्मीले आफ्नो आन्दोलनलाई अगाडि बढाएको छ। अहिले हाम्रो लाँटुरी मञ्चमा मञ्च बनाउने कार्यक्रमहरू पनि एकदम अग्रगतिमा अगाडि बढिराखेको छ। साथीहरू फट्टाफुट्ट बाहिरबाट आइराख्नु भएको छ र हाम्रो केन्द्रबाट पनि जीवन परियार, केन्द्रीय सदस्य जीवन परियार पाल्पाबाट यता लागिसके भन्ने खबर आइसकेको छ। र मलाई लाग्छ आजको आन्दोलन, गुल्मी जिल्लाको आन्दोलन राम्रो हुन्छ र हाम्रा साथीहरू धेरै आत्तिनु भएको छ। वास्तवमा यो भ्रष्टाचार
यो अधिनायकवादको विरुद्धमा हामी लाग्नुपर्छ भनेर अन्तर आत्मादेखि नै सबैले स्वीकार्नु भएको छ, त्यसले गर्दाखेरि पनि आन्दोलन चाहिँ सफल हुन्छ। अब यो आन्दोलनकै कुरा गर्दाखेरि हामीले अरू जिल्लाहरूको पनि रिपोर्टिङ गरेका छौँ, विगतका अन्य कैयौँ आन्दोलनहरू पनि हेरेका छौँ। यस्ता आन्दोलनहरूमा चाहिँ महिलाहरूको उपस्थिति कम हुने गरेका दृष्टान्तहरू छन्। गुल्मीमा त काङ्ग्रेसको पदाधिकारीमै यहाँ हुनुहुन्छ आफै, गुल्मीमा महिला कार्यकर्ताहरूको, महिला सहभागीहरूको चाहिँ उपस्थिति कस्तो रहन्छ अथवा त्यसको तयारी के छ? गुल्मीका महिलाहरूको सहभागिता अहिलेसम्मका आन्दोलनमा एकदम अवरमत्नेमै छ विक्रमजी। आज पनि महिलाहरूको राम्रो सहभागिता हुन्छ मलाई लाग्छ। हुन त म हिजो मात्रै म मेरो जिल्लामा आइपुगेँ, म विशेष कामले काठमाडौँ गएको थिएँ, तर पनि यहाँ साथीहरूले सबैले कन्ट्याक्ट गर्नुभएको छ, महिलाहरूको उपस्थिति राम्रो हुन्छ हाम्रो जिल्लामा। अहिलेसम्मका आन्दोलनमा हरेक आन्दोलन, हिजो प्रदेशकै आन्दोलन गर्दाखेरि पनि अग्रपन्थीमा महिलाहरू हुनुभयो। लगातार 48 दिनसम्म आन्दोलन गर्दाखेरि पनि कुनै दिन महिलाहरू पछाडि पर्नु भएन, बस्नु पछाडि उहाँहरू सर्नु भएन, किनभने 48 दिनसम्मै आफ्ना चुला चौका बन्द गरेर पनि उहाँ महिलाहरू अगाडि आउनुभएको इतिहास छ हिजोका दिनमा। आज पनि महिलाहरू आउनुहुन्छ गुल्मी जिल्लामा, त्यस्तो महिलाहरू चाहिँ सरिक नभएको अहिलेसम्म खासै रेकर्ड छैन। यहाँका महिलाहरू क्रियाशील हुनुहुन्छ, उहाँहरू चाहिँ परिवर्तनको लागि आफूलाई आहुति दिन तयार हुनुहुन्छ र आजको आन्दोलनमा पनि हाम्रा महिला दिदी बहिनीहरूको धेरैभन्दा धेरै सहभागी हुन्छ मलाई विश्वास छ। अब यो आन्दोलनमा यो एउटा कोभिडको अवस्था छ, यसका बावजुद पनि त्यसमाथि प्रतिकूल मौसम पनि छ, यी सबै कुराका बावजुद दूरदराजबाट यो आन्दोलनमा काङ्ग्रेसको आह्वानमा आएका नागरिकहरूले चाहिँ त्यो सभाबाट यो प्रदर्शनबाट के लिएर जान्छन्, उनीहरूलाई के सन्देश दिनुपर्छ अथवा दिँदैछ? नेपाली काङ्ग्रेसले आन्दोलनमा आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई तपाईँहरू अब चुप लागेर बस्नु हुँदैन, हरेक भ्रष्टाचारको हामी पर्दाफास गर्नुपर्छ, अनियमितता भइराखेका छन्, विकृतिहरू भइराखेका छन्, स्थानीय तहदेखि नै हामी टोलदेखि नै हामीले आवाज उठाउनुपर्छ, हाम्रा आवाज बुलन्द गरेर जुन राज्यको सम्पत्ति छ, राज्यबाट आएको सम्पत्ति, यहाँ एउटा कुनै सरकारमा बसेका स्थानीय सरकारमा नेतृत्व गर्नेहरूले उनीहरूले ठुला ठुला घरहरू बनाउने, ठुला ठुला गाडीहरू किन्ने र तर बाटाहरू जुन विकासका कार्यक्रमहरू जस्ताको तस्तै छन्, आज पनि तीहरूलाई ती जुन अहिलेसम्म भ्रष्टाचार गरेका छन् तिनको पर्दाफास गर्नुपर्छ, भण्डाफार गर्नुपर्छ। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरू पनि चुप लागेर नबस्नुहोला, यो आन्दोलन निरन्तरता अगाडि बढ्नेछ, हामी टोल टोलमा गाउँ गाउँमा पनि आउन तयार छौँ। जति तपाईँको नजरमा देखेका हामी चाहिँ स्थानीय गाउँपालिकाहरूमा वार्ड कार्यालयहरूमा गएर हामी फाइल पल्टाउनुपर्छ र उनीहरूले गरेका अनियमितता र भ्रष्टाचारहरूको हामी भण्डाफोर गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले एउटा सन्देश दिनेछौँ र उहाँहरूले त्यही सन्देश लिएर आफ्नो गाउँमा फर्किसकेपछि यी कार्यहरूलाई अगाडि बढाउनुहुनेछ भन्ने हामीलाई लाग्छ। अब अन्त्यमा यो आन्दोलनको प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, अन्त्यमा अब नेपाली काङ्ग्रेसको आफ्नो विधान अनुसार हुनुपर्ने महाधिवेशन झन्डै एक वर्ष डेढ वर्ष धकलिँदैछ र अहिले पनि महाधिवेशन कहिले हुने हो एक खालको अन्यलता छ, बल्ल तपाईँहरू क्रियाशील सदस्यता जम्मा गर्दै हुनुहुन्छ। अब विधिको शासनलाई मान्ने नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन चाहिँ कहिले गर्छ अथवा चाहिँ यो एउटा लोकतान्त्रिक पार्टीले देखाउने एउटा चाहिँ नि आफ्नो विधि लाई चाहिँ स्थापित गर्नका लागि चाहिँ त्यतातर्फ काङ्ग्रेस अग्रसर हुन नसक्नुका पछाडि के हुन् अथवा त्यसको तयारी के छ? हजुर, नेपालीले वास्तवमा यो फागुनमै महाधिवेशन गरिसक्नुपर्ने थियो, त्यो गर्न सकेन, अलिकति कोरोनाको असर पनि पर्यो, तर पनि यो कोरोनाले छेक्न सक्ने थिएन। हरेक राष्ट्रहरूमा सबै संसारभरि आज कोरोना भएको छ, तर संसारमा धेरै ठाउँमा चुनावहरू भएका छन्, अधिवेशनहरू भएका छन्, जुन मान्छेमा भित्रबाट एउटा क्रियाशीलता आयो भने कसैले पनि केहीले पनि रोक्न सक्दैन।
यो नेपाली कङ्ग्रेसको नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले यो आफ्नो महाधिवेशन छिटोभन्दा छिटो गर्नुपर्छ। अहिले फागुनमै हुन नसके तापनि त्यसलाई अब बैशाख जेठसम्म सम्पन्न गर्नुपर्छ र जुन एउटा यो ढिला सुस्ती भइरहेको छ यो अवश्य पनि हजुर हामीले कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेस गुल्मी जिल्लाका पार्टी सचिव विष्णु कुमारी सापकोटा उहाँसँग हामीले नेपाली काङ्ग्रेसले सुरु गरेको आन्दोलन र यो आन्दोलनमा खास गरी काङ्ग्रेसले को एजेन्डा के हो अथवा कुन एजेन्डा लिएर काङ्ग्रेसले चाहिँ यो प्रदर्शन गर्दैछ अथवा यो प्रदर्शन पछाडि काङ्ग्रेसले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। यिनै प्रसङ्ग र कुराकानी सँगसँगै यो कुराकानीमा सहभागी भइदिनु भएकोमा नेपाली काङ्ग्रेस गुल्मी जिल्लाका पार्टी सचिव विष्णु कुमारी सापकोटाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई सुनेर साथ दिनुहुने तपाईँहरू सबैलाई पनि आभार व्यक्त गर्दछौँ। आज नेपाली काङ्ग्रेसले गर्ने देशका 77 जिल्लाको प्रदर्शन र प्रदर्शन पछाडिको काङ्ग्रेसका सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।